नमस्कार, हाम्रो सरोकारमा स्वागत छ। म सुशील राउत। सरकारले नेत्र विक्रमचन्द विप्लव नेतृत्वको प्रतिबन्धित नेपाल कम्युनिस्ट पार्टी नेकपासँग शान्ति वार्ताको तयारी थालेको छ। वार्ताका लागि महासचिव विप्लवलाई मनाउन सरकारका एकजना मन्त्री निरन्तर सक्रिय छन्। प्रधानमन्त्री ओलीको दूतका रूपमा खटिएका पूर्व माओवादीका नेताहरूले अनौपचारिक वार्ताका लागि सकारात्मक वातावरण बनिरहेको रिपोर्टिङ गरेपछि प्रधानमन्त्री केपी शर्मा ओली समेत अब वार्ता हुनेमा ढुक्क देखिएका छन्। यो बीचमा देखिने गरी गत माघ 20 गते खानेपानी मन्त्री मणि थापाले नक्खु कारागारमा गएर विप्लव पक्षका नेता हेमन्त प्रकाश ओली सुदर्शनलाई भेटेका थिए। तर त्यसपछि सरकारले विप्लव समूहसँग भइरहेको वार्ताबारे छिट्टै नतिजा निस्कनेछ भनेर दाबी गरिरहँदा यही बीचमा सत्तारूढ नेकपाकै एउटा धारले 3 कम्युनिस्ट घटकसँग गत माघ 29 गते रणनैतिक मोर्चा गठन गरिसकेको छ। यो अवस्थामा अब सरकारले विप्लवसँग वार्ता कसरी गर्छ? सरकारसँगको वार्तामा बसेपछि कम्युनिस्ट घटकका बीचमा माघ 29 गते भएको रणनैतिक मोर्चा के हुन्छ? यो हाम्रो आजको सरोकारको विषय हो। पञ्चायतको विरुद्धमा म भर्खरको युवा हुँदा यही रत्नपार्कबाट हामीले धेरै पटक गिरफ्तार खाएका छौँ। पञ्चायत जेल बसेका छौँ हामीहरू। तपाईँहरू आउनुभएका छ, भर्खरका युवाहरू अहिले हाई स्कुल पढ्दै हुनुहुन्छ, कलेज पढ्दै हुनुहुन्छ। तपाईँको मनमा एउटा स्वाधीनता खोज्ने, स्वतन्त्रता खोज्ने उत्कट चाहना छ, त्यसलाई हामी सलाम गर्छौँ। हामी नौजवान हुँदाखेरि यही रत्नपार्कबाट पञ्चायती व्यवस्थाले नेपाली जनताको अधिकार दिन सकेन भन्ने नारासहित धेरै पटक हामी मान्छेहरू गिरफ्तार भएका छौँ। हामी लड्दैछौँ। सरकारले नेत्र विक्रमचन्द विप्लव नेतृत्वको प्रतिबन्धित नेपाल कम्युनिस्ट पार्टी नेकपासँग शान्ति वार्ताको प्रक्रिया अघि बढाएको छ। वार्ताका लागि महासचिव विप्लवलाई मनाउन सरकारका एकजना मन्त्री निरन्तर सक्रिय थिए। प्रधानमन्त्री ओलीको दूतका रूपमा खटिएका पूर्व माओवादीका नेताहरूले औपचारिक वार्ताका लागि सकारात्मक वातावरण बनिरहेको रिपोर्टिङ गरेपछि प्रधानमन्त्री केपी शर्मा ओली समेत अब वार्ता हुनेमा ढुक्क देखिएका छन्। यो बीचमा देखिने गरी गएको माघ 20 गते खानेपानी मन्त्री मणि थापाले नक्खु कारागारमा गएर विप्लव पक्षका नेता हेमन्त प्रकाश ओली सुदर्शनलाई भेटेका थिए। तर त्यसपछि सरकारले विप्लव समूहसँग भइरहेको वार्ताबारे छिट्टै नतिजा निस्कने दाबी गरिरहँदा यही बीचमा सत्तारूढ नेकपाकै एउटा धारले 3 वटा कम्युनिस्ट घटकसँग गएको माघ 29 गते रणनीतिक मोर्चा गठन गर्यो। तर पनि विप्लव समूहले सरकारले अघि सारेको वार्ता प्रस्तावप्रति सकारात्मक सङ्केत दिएपछि सोमबार बसेको मन्त्री परिषदको बैठकमा यो विषयमा गम्भीर छलफल भएको छ। सरकारले 2075 साल फागुन 28 गते विप्लव समूहका गतिविधि हिंसात्मक देखिएको भन्दै उनको पार्टीमाथि प्रतिबन्ध लगाएको 2 वर्ष पुग्दैछ। त्यसयता दुवै पक्षले एक अर्कालाई गलाउने गतिविधि गरिराखेका छन्। वार्तामा ल्याउने अथवा वार्ताका लागि दबाब दिने रणनीतिकै बीचमा सरकारले 2076 साल भदौ 8 गते पूर्व मन्त्री सोमप्रसाद पाण्डेको नेतृत्वमा वार्ता टोली गठन गरेको थियो। विप्लव पक्षका गुणराज लोहनी, अनिल शर्मा, चिरण पुन लगायतका नेतासँग भएको छलफलका बीचमा वार्ता असफल भएको थियो। त्यसपछि पनि विप्लव समूहसँग पूर्व मन्त्री पाण्डे सहित जनार्दन शर्मा, विष्णु पौडेल, कर्ण थापा अनि पछिल्लो समयमा मणि थापासम्मका नेताले औपचारिक अनौपचारिक संवाद गर्दै आएको देखिन्छ। त्यसैको परिणाम अहिले वार्ताको वातावरण बनेको छ। तर केही पूर्व शर्त एक अर्कालाई झस्काउने ढङ्गबाट अघि सारेका छन्, जुन औपचारिक वार्तामा बसेपछि समाधान हुने सरकारको विश्वास छ। तर अहिलेको सरकारको मनोविज्ञान र विप्लवको रणनीतिलाई नजिकबाट बुझेकाहरू अहिले चलिराखेको वार्ताको हल्लालाई राजनीतिक रणनीतिका रूपमा अर्थ्याउँछन्। जब चाहिँ यो ओली भित्र आफ्नै पार्टीभित्र चाहिँ जब चाहिँ चरम उत्कर्षमा पुग्यो उनीहरूको चाहिँ झगडा भनौँ अथवा अन्तर्विरोध भनौँ, त्यो भइसकेपछि उनीहरूले चाहिँ विभिन्न पक्षलाई समेट्दै ल्याएर आफू चाहिँ आधार बलियो बनाउने प्रक्रियामा उनीहरू लागे। त्यही क्रममा चाहिँ अब कतिपय चाहिँ पूर्व लडाकुहरूलाई पनि उनीहरूले चाहिँ
तपाईँहरूको लागि म गर्छु, प्रचण्डले गरेनन् भनेर त्यहाँ पनि उनले पहल लिए। त्यही सिलसिलामा फेरि अब विप्लवजीहरूसँग पनि म अब वार्ता गर्छु र अब उहाँलाई ल्याउँछु, मूलधारमा ल्याउँछु भनेका छन् उनले, मूलधारमा ल्याउँछु विप्लवलाई भनेका छन्। अब त्यसो हुनाले अब उताबाट पनि वक्तव्य आएको छ, यदि अनुकूल परिस्थिति भयो भने हामी चाहिँ वार्तामा जान्छौँ भनेको छ। त्यसो हुनाले अब ओलीले हिजो पनि झापामा गएर त्यही भने चाँडै नै हुन्छ भने हुनाले त्यो हुन पनि सक्छ है। तर अब चाहिँ अब यो कति सफल हुन्छ कति असफल हुन्छ त्यो त भन्न सकिँदैन। विप्लव पक्षले पनि यो वार्तालाई राज्यले रणनीतिका रूपमा उपयोग गर्न सक्ने आशंका गरेर सरकारले बन्दी रिहाई लगायतका पूर्व शर्तहरू पूरा गर्नुपर्ने बताएको छ। जुन औपचारिक पत्र पाए लगत्तै प्रधानमन्त्री केपी शर्मा ओलीले आइतबार गृह जिल्ला झापामा पुगेर चाँडै नेत्र विक्रमचन्द विप्लवहरू वार्तामा आउने अनि मुलुकमा रहेका सबै खाले फरक मत मूलधारको राजनीतिमा समेटिने उद्घोष गरे। ल्याउनु भएको छ, मुद्दा लडेर ल्याउनु भएको छ भने केपी ओलीलाई पनि हटाएर देखाउनुहोस् न, अविश्वासको प्रस्ताव राख्नुहोस्, पास गर्नुहोस्। सरकारले यसअघि पनि पटक पटक वार्ताका लागि प्रयत्न गरेको हो, तर मन्त्री परिषदको बैठकबाट पार्टीका गतिविधिमाथिको प्रतिबन्ध हटाउनु पर्ने शर्त उक्त समूहले राखेपछि अन्ततः सोमबार यो विषयले मन्त्री परिषदको बैठकमा प्रवेश पायो। वार्ताको रणनीति अनुसार अब सरकारले विभिन्न अभियोगमा पक्राउ परेका विप्लव पक्षका नेता तथा कार्यकर्तालाई औचित्यपूर्ण वार्तामा बस्ने शर्तमा थुनामुक्त गर्ने भएको छ। वार्तामा सरकारका एक मन्त्रीले दाबी गरेका छन् यसका लागि आवश्यक प्रक्रिया सोमबारबाटै अघि बढेको छ। अझ सार्वजनिक रूपमा आएका समाचार तथा टिप्पणी मान्ने हो भने प्रधानमन्त्री ओलीले विप्लवलाई नेकपाको महासचिवदेखि चुनावी सरकारको उपप्रधानमन्त्रीसम्म बन्न प्रस्ताव राखेको छ। तर सरकारमा सहभागी हुने प्रस्ताव उक्त समूहले अस्वीकार गरेको आकलन गर्न सकिन्छ। विप्लव संवादका लागि सकारात्मक देखिएको सरकारले आफू निकट विभिन्न समूहलाई परिचालन गरेको अनि वार्ता समिति बनाउने निर्णय समेत भएको सरकारमा सहभागी नेताहरू बताउँछन्। यसो भएमा माघ 29 गते घोषणा भएको रणनीतिक मोर्चा के पुरै ओली नेतृत्वको नेकपामा विलय त हुँदैन? यो प्रश्नमा मोर्चामा आबद्ध नेताहरू नै अलमलिन थालेका छन्। उनीहरूले ओलीजीले भने जस्तो म ल्याएर उनलाई चाहिँ मेरै पार्टीको महासचिव बनाइदिन्छु, उनलाई उपप्रधानमन्त्रीमा राखिदिन्छु, त्यो चाहिँ होला जस्तो मलाई लाग्दैन। त्यो स्वीकार गरेर वार्तामा विप्लवजी आएको भन्ने चाहिँ मलाई एकरति पनि विश्वास छैन। त्यो होइन भन्ने नै लागेको छ मलाई। अब जहाँसम्म चाहिँ खुल्ला हुने कुरा अनि त्यहाँबाट गिरफ्तार भएका जेलमा परेकाहरूलाई रिहाई गर्ने माग चाहिँ उठाउने भन्ने कुरा चाहिँ त्यो स्वाभाविक कुरा हो। त्यही मात्रै कुरा हो भनेदेखि त्यो ठिकै हो, स्वाभाविक कुरा हो। अब त्यो पार्टीमाथिको प्रतिबन्ध हटाउने, जेल परेकालाई रिहाई गर्ने इत्यादि कुराहरू त्यो उसले पुरा गरिदिन्छन् भने त्यो राम्रो कुरा हो। हामी पनि त्यही भनिरहेको छौँ, त्यो पुरा गरिदेऊ माग। किनभनेदेखि खुल्ला काम गर्ने पार्टीलाई किन भूमिगत बनाएर पठाइदिने, त्यो चाहिँ गलत हुन्छ। तर फेरि पार्टी स्वतन्त्रता भनेको त मौलिक हकको कुरा पनि हो। त्यसैले कुनै पार्टीलाई स्वतन्त्रै नदिने त्यो त गर्न पाइँदैन। त्यसो हुनाले त्यो चाहिँ हामीले पनि भन्दै आएको कुरा हो। त्यसकारण त्यो चाहिँ अब उहाँहरूको माग चाहिँ जायजै देखिन्छ। तर अब ओलीले चाहिँ शर्त साथ त्यो माग पुरा गर्छन् कि बिना शर्त गर्छन् त्यो चाहिँ अब हेर्न बाँकी नै छ। सरकारले विप्लव समूहमाथि प्रतिबन्ध लगाएपछि गएको जेठ 7 गते भोजपुरको ट्याम्के मन्यु गाउँपालिकाको धोद्रे जङ्गलमा प्रहरीको गोली लागेर भोजपुरकै कुदा काउलेका तीर्थराज घिमिरे राजु मारिए। राजुलाई प्रहरीले गिरफ्तार गरेपछि यातना दिएर गोली हानेको विप्लव समूहले दाबी गर्यो। संसदमा यो विषयले प्रवेश पायो। जतिबेला सरकारले तत्कालीन पृथकतावादी धारको नेतृत्व गरिराखेको सीके राउतहरूसँगको वार्ता सफल पारेको थियो अनि प्रधानमन्त्री ओली विप्लव समूहले नेकपाको बरको ओढेर वितण्डा मच्चाइराखेको कटाक्ष गरिराखेका थिए।
राष्ट्रियताको पक्षमा थियो, लोकतन्त्रको पक्षमा थियो, गणतन्त्रको पक्षमा थियो, सामाजिक न्याय र समानताको पक्षमा थियो र यस देशमा सामाजिक न्याय र समानताको पक्ष पोषण गर्ने वास्तविक लोकतन्त्रको यहाँ राणातन्त्र हटाउने कुरा गर्नु एउटा कुरा हो, राजतन्त्रको पक्षमा लड्ने कुरा गर्नु एउटा कुरा हो, तर राणातन्त्र र राजतन्त्रका बिचको लडाइँमा एकतिर लागेर त्यो साँडे जुलेका ठाउँमा बाछो एकतिर धुरा पर्छ नि, त्यस्तो धुरा पस्ने पार्टी होइन। यसले दुईटै प्रतिक्रियावादी शक्तिहरूलाई फाल्नुपर्छ, सामन्तवाद फाल्नुपर्छ भन्ने स्पष्ट अडान उसै बेलादेखि थियो। विभिन्न षड्यन्त्रहरूको सामना गर्नु पर्यो, विभाजनको सामना गर्नु पर्यो, टुटफुटको सामना गर्नु पर्यो, तर ती टुटफुट ससाना चोइटाहरू हुँदा साना साना चोइटाहरूमा पार्टी बाँडिँदा त्यस ठाउँबाट फेरि चोइटाहरू जोड्ने, नयाँ पार्टी बनाउने, नयाँ पार्टी निर्माण गर्ने र अलग अलग भएका चोइटाहरू पनि जोड्दै लिएर आउने र यो ठाउँमा पुर्याउने सम्मको अनुभव। भोजपुरमा राजु मारिएको 1 महिना नबित्दै असार 5 गते सर्लाहीको लालबन्दीमा फेरि विप्लवका जिल्ला नेता कुमार पौडेलको प्रहरीको गोली लागेर ज्यान गयो। स्थानीय बासिन्दा अनि विप्लव समूहले पौडेललाई प्रहरीले नियन्त्रणमा लिएर गोली प्रहार गरी हत्या गरेको दाबी गरे, तर प्रहरीले पौडेल मुठभेडमा मारिएको दाबी गरिरह्यो। गृहमन्त्री रामबहादुर थापा बादलले संसद अनि संसदीय समितिमा गएर जवाफ दिन पर्यो। उनीहरूका शीर्षस्थ चाहिँ नेतृत्वदेखि लिएर ती फौजी राजनीतिक नेतृत्वहरूलाई हामीले नियन्त्रणमा लिएका छौँ। सुदर्शन ओली भनौँ त उनीहरूका फौजी सेक्टर हेर्ने उनीहरूका केन्द्रीय तहका चाहिँ शीर्ष चाहिँ कमान्डरहरूलाई पनि नियन्त्रणमा लिएको छ। यो कुराहरू सार्वजनिक पनि भइसकेको छ। यदि चाहिँ सरकारको नीति चाहिँ मुठभेडको नाममा चाहिँ विरोधीहरूलाई चाहिँ सखा पार्ने भएको भए चाहिँ त्यो सरकारले उनीहरूलाई गर्थ्यो। किन अझै बढी महत्त्वपूर्ण चाहिँ प्रतिनिधिहरू त अरू थिए चाहिँ यो अहिले जो कुमारको जो घटना आयो चाहिँ इत्यादि धेरै महत्त्व जिल्ला स्तरका चाहिँ इन्चार्ज का नेता हुनुहुन्छ त्यो गर्ने थिएन चाहिँ। त्यस कारणले त्यो चाहिँ सरकारको नीति होइन चाहिँ र हामी यो कुरामा सरकार गम्भीर पनि छ र सचेत पनि छ र त्यसलाई कानुनको कठघरामा ल्याएर चाहिँ अपराधीहरूलाई वा चाहिँ आफ्ना विरोधीहरूलाई चाहिँ कानुनी ढङ्गले नै यसको समाधान गर्नुपर्छ भन्नेमा हामी स्पष्ट छौँ। 2075 साल फागुन 10 गते विप्लव समूहले ललितपुरको नक्खुमा गराएको बम विस्फोटमा बाटोमा हिँड्दै गरेका 1 जनाको ज्यान जानुका साथै 2 जना घाइते भएपछि सरकार विप्लवका गतिविधिप्रति निरन्तर कठोर बन्यो। प्रतिबन्ध लगाउने निर्णय लगत्तै भयो। त्यसयता सरकारले विप्लव समूहको गतिविधि राजनीतिक नभई आपराधिक रहेको भन्दै कठोर व्यवहार गर्दै आएको छ। थुप्रै नेता अनि कार्यकर्ता जेलमा छन्। वार्ता प्रयत्नकै बीचमा पनि प्रहरीले विप्लव समूहका नेता कार्यकर्तालाई देशका विभिन्न भागबाट पक्राउ गर्न अझै छाडेको छैन। यो बीचमा प्रतिबन्ध लागेपछि अहिलेसम्म 3 जना विप्लव समूहका नेता कार्यकर्ता मारिएका छन्। 1 जना सुरक्षाकर्मीको ज्यान गएको छ। भोजपुरका तीर्थराज घिमिरेको हत्याको बदला लिन भन्दै विप्लव समूहले काठमाडौँका विभिन्न ठाउँमा यही बीचमा बम विस्फोट गराउने योजना पनि बनायो। विप्लवका कार्यकर्ताले त्यही योजना अनुसार बम बनाए, तर 75 साल जेठ 12 गतेका दिन बम बनाइराखेकै बेला अकस्मात विस्फोट हुँदा काठमाडौँमा 5 जना विप्लव निकटका कार्यकर्ताको ज्यान गयो। काठमाडौँको सुकेधारा र घट्टेकुलामा विप्लवका कार्यकर्ताहरूले बम बनाइराखेका थिए। त्यही दिन दुवै ठाउँमा अचानक बम विस्फोट हुन पुगेको थियो। सर्लाही अनि काठमाडौँको घटना सेलाउन नपाउँदै असार 25 गते दोहोरो भिडन्तमा परेर प्रहरी जवान सञ्जीव कुमार राई अनि विप्लव समूहका निर कुमार राईको ज्यान गएको अवस्था छ। यो बीचमा विप्लव समूहले आफूहरूको राज्य सञ्चालकहरूसँग वैचारिक लडाईँ रहेको तर सुरक्षाकर्मीमाथि धावा बोल्ने कुनै योजना नरहेको भनाई दोहोऱ्याइराखेपछि सरकारले अन्ततः सकारात्मक वार्ताको प्रस्ताव अघि सारेको हो। तर पनि प्रहरीले कैलाली, कञ्चनपुर, सोलुखुम्बु, कालीकोट, उदयपुर, भोजपुर, काभ्रे लगायतका जिल्लामा विशेष निगरानी राख्दै आएको छ र उसका नेता कार्यकर्ता पक्राउ गर्न अझै छाडेको छैन।
अहिले उक्त समूहका स्थायी समितिका सदस्यहरू समेत हिरासतमा छन्। यही अवस्थामा रक्षात्मक बनेको विप्लव समूह अनि अहिले सरकार सञ्चालनका क्रममा नेकपा भित्रैबाट सुरु भएको असहयोग तथा सङ्कटले दुवै वार्ताका लागि दबावमा परेको प्रष्ट देखिन्छ। तैपनि प्रहरी र विप्लव समूहका बीचमा समय समयमा मुठभेड भइरहने अनि फेरि देश द्वन्द्वतर्फ धकिलिन सक्ने त्रासको बीचमा सरकारले सुरु गरेको वार्ता प्रयत्न सकारात्मक छ, जसका लागि पार्टी माथिको प्रतिबन्ध तत्काल हट्नुपर्ने, जेलमा रहेको कार्यकर्ताहरू तत्काल छाड्नुपर्ने अनि वार्ताका लागि सरकारले औपचारिक रूपमा पत्र पठाउनुपर्ने शर्तमा सरकार अहिले लचिलो हुने सङ्केत देखिएको छ। अनि औपचारिक वार्ताका लागि नेकपाका महासचिव विष्णु पौडेलसँगै मन्त्री मणि थापा अनि तत्कालीन वार्ता टोलीका संयोजक सोमप्रसाद पाण्डेहरू अहिले खटिएका छन्। मन्त्री परिषद बैठकले पनि विप्लवको वक्तव्यलाई सम्बोधन गरी प्रतिबन्ध फुकुवा र सँगसँगै औपचारिक पत्र पठाउने विषयमा सार्थक छलफल गरेको छ। सरकारले 2075 साल फागुन 28 गते विप्लव समूहका गतिविधि हिंसात्मक देखिएको भन्दै उनको पार्टीमाथि प्रतिबन्ध लगाएको 2 वर्ष पुग्दैछ। त्यस यता दुवै पक्षले एक अर्कालाई गलाउने गतिविधि गरिरहेका छन्। वार्तामा ल्याउने अथवा वार्ताका लागि दबाब दिने रणनीतिकै बीचमा सरकारले 2076 साल भदौ 8 गते पूर्व मन्त्री सोमप्रसाद पाण्डेको नेतृत्वमा वार्ता टोली नै गठन गरेको थियो। विप्लव पक्षका गुणराज लोहनी, अनिल शर्मा लगायतका नेतासँग छलफल पनि भएको हो। त्यसपछि पनि पूर्व मन्त्री पाण्डे सहित जनार्दन शर्मा, विष्णु पौडेल, कर्ण थापा र पछिल्लो समय मणि थापासम्मका नेताले अनौपचारिक संवाद गर्दै आएका छन्। त्यसैको परिणाम अहिले वार्ताको वातावरण बनेको छ। तर केही पूर्व शर्तले एक अर्कालाई झस्काएको देखिन्छ, जुन औपचारिक वार्तामा बसेपछि समाधान हुने सरकारको विश्वास छ। अपेक्षा गरौँ विखण्डनकारी एजेन्डा बोकेका सिके राउतहरूलाई मूलधारको राजनीतिमा रूपान्तरण गर्न सफल सरकारले विप्लव समूहसँग पनि वार्ता गर्छ। हवस् त, कार्यक्रम हाम्रो सरोकार आजलाई यति नै। अर्को अङ्कमा तपाईँ हाम्रै परिवेशका सरोकारका सन्दर्भ लिएर उपस्थित हुने नै छौँ। क्यापिटल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।